गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। कृषि विकास ब्याङ्कको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी फेरि युट्युबको प्र्याक्टिस क्लास लिएर तपाईँमा उपस्थिति भइसकेका छौँ। ओके, आजको पहिलो प्रश्न ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है मित्र। ल, आजको पहिलो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्बन्ध 2012 सालदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्बन्ध 2015 सालदेखि, त्यस्तै गरी अप्सन सी विक्रम सम्बन्ध 2013 सालदेखि, त्यस्तै गरी अप्सन डी विक्रम सम्बन्ध 2014 सालदेखि। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। के भन्दै हुनुहुन्छ, 13 साल। ओके, विक्रम सम्बन्ध 2013 सालदेखि प्रथम पञ्चवर्षीय योजना लागू भएको थियो, अर्थात् अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी आजको दोस्रो प्रश्नले के भन्छ भन्दाखेरि नेपालको प्रथम औद्योगिक क्षेत्र कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए बलाजु औद्योगिक क्षेत्र, त्यस्तै गरी अप्सन बी हतौडा औद्योगिक क्षेत्र, त्यस्तै गरी अप्सन सी वीरगञ्ज औद्योगिक क्षेत्र, त्यस्तै गरी अप्सन डी तपाईँको बुटवल औद्योगिक क्षेत्र। ल भन्नुहोस् त दोस्रो प्रश्नको राइट एन्सर कुन होला, बलाजु। गुड, अप्सन ए है। नेपालको सबैभन्दा प्रथम है, नेपालको प्रथम औद्योगिक क्षेत्र भनेको बलाजु औद्योगिक क्षेत्र है, नझुक्नु होला। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा लेखा परीक्षण कहिलेदेखि सुरु भयो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्बन्ध 2014 सालदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्बन्ध 2028 सालदेखि, त्यस्तै गरी अप्सन सी विक्रम सम्बन्ध 2013 सालदेखि, त्यस्तै गरी अप्सन डी विक्रम सम्बन्ध 2018 सालदेखि है। तेस्रो प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन डी इज द करेक्ट एन्सर है। 2018 सालदेखि लेखा परीक्षण सुरुवात भएको हो। ओके, साथै यस च्यानलमा नयाँ हुनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल, चौथो प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्बन्ध 2018 माघ 21 गतेदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्बन्ध 2008 माघ 21 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्बन्ध 2028 माघ 22 गते, त्यस्तै गरी अप्सन डी तपाईँको विक्रम सम्बन्ध 2038 पुस 23 गते है। यदि यस प्रश्नको सही जवाब हजुरलाई थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सन, यदि थाहा छ भने तपाईँले माइन्ड सेक्सनमा पनि गेस गर्न सक्नुहुनेछ है। चौथो प्रश्नको सही जवाब रहेको छ विक्रम सम्बन्ध 2008 माघ 21 गतेदेखि नेपालमा सर्वप्रथम बजेट व्यवस्था सुरु भएको थियो, अर्थात् अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको पाँचौं प्रश्नले के भन्छ भन्दाखेरि कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए टङ्क प्रसाद आचार्य, त्यस्तै गरी अप्सन बी डाक्टर केआईसी, त्यस्तै गरी अप्सन सी मातृका प्रसाद कोइराला, त्यस्तै गरी अप्सन डी गिरिजा प्रसाद कोइराला। ए ओके म्याक्सिममले मिलाउनु भएछ है, मातृका। गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ है। मातृका प्रसाद कोइरालाको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो। ल, अर्को प्रश्नतर्फ लागो। तपाईँको छठौं प्रश्नले के भन्छ भन्दाखेरि प्रथम पञ्चवर्षीय योजनामा कति रकम छुट्याइएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए रु 33 करोड, त्यस्तै गरी अप्सन बी तपाईँको रु 36 करोड, त्यस्तै गरी अप्सन सी रु 63 करोड, त्यस्तै गरी अप्सन डी रु 66 करोड है। छठौं प्रश्नको सही जवाब रहेको छ तपाईँको 33 करोड। गुड, अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको सातौं प्रश्नले के भन्छ भन्दाखेरि घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् भन्ने प्रश्न रहेको छ। अप्सन ए आर ए फिसर, त्यस्तै गरी अप्सन बी ए कुटनिस, त्यस्तै गरी अप्सन सी पेङ्गी, त्यस्तै गरी अप्सन डी तपाईँको जेएम किन्स। ओके, यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथी मित्र। ल भनिदिनुहोस् त, सातौं प्रश्नको सही जवाब रहेको चाहिँ ए जेएम किन्स है, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ है। आठौं प्रश्नतर्फ लागौ। हजुरको आठौं प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा स्थापना भएको पहिलो गैर सरकारी संस्था कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए माइती नेपाल, अप्सन बी तपाईँको प्लान नेपाल, अप्सन सी तपाईँको
सहमति, अप्सन डी कामधेनु चरखा उद्योग है। ल 8औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला है? 8औं प्रश्नको सही जवाब रहेको छ कामधेनु चरखा उद्योग, कामधेनु चरखा उद्योग अर्थात् अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 9 प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा जुट म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्बन्ध 1995, त्यस्तै गरी अप्सन बी तपाईँको विक्रम सम्बन्ध 1996, त्यस्तै गरी अप्सन सी विक्रम सम्बन्ध 1989, त्यस्तै गरी अप्सन डी तपाईँको 1993। ओके भन्नुहोस् मित्र, 1995 भन्दै हुनुहुन्छ। गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 10औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ भन्दाखेरि नेपालको पहिलो उद्योग कुन हो भन्ने प्रश्न रहेको छ है। नेपालको पहिलो उद्योग कुन हो? अप्सन ए चौधरी ग्रुप फुड्स, अप्सन बी तपाईँको बोटलर्स नेपाल, त्यस्तै गरी अप्सन सी तपाईँको विराटनगर जुट मिल, त्यस्तै गरी अप्सन डी बाँसबारी छाला जुत्ता कारखाना है। 10औं प्रश्नको सही जवाब रहेको छ विराटनगर जुट मिल है। अप्सन सी नेपालको पहिलो उद्योग कुन हो भन्दाखेरि विराटनगर जुट मिल है। औद्योगिक क्षेत्र, पहिलो औद्योगिक क्षेत्र तपाईँको बलाजु औद्योगिक क्षेत्र हो भन्ने नेपालको पहिलो उद्योग भनेको विराटनगर जुट मिल रहेको छ, अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11 प्रश्नले के भन्छ भन्दाखेरि नेपालबाट सबैभन्दा बढी कार्पेट निर्यात गर्ने देश कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए जर्मनी, अप्सन बी तपाईँको बेलायत, अप्सन सी तपाईँको जापान, अप्सन डी तपाईँको भारत। 11औं प्रश्नको सही जवाब कुन होला भन्नुहोस् त। जर्मनी भन्दै हुनुहुन्छ। गुड, जर्मनी नै यस प्रश्नको सही जवाब रहेको छ। नेपालबाट सबैभन्दा बढी कार्पेट निर्यात गर्ने देश भनेको जर्मनी रहेको छ। त्यस्तै गरी तपाईँको 12औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए जर्मनी सन् 1833, त्यस्तै गरी अप्सन बी बेलायत सन् 1733, त्यस्तै गरी अप्सन सी जापान सन् 1839, त्यस्तै गरी अप्सन डी अमेरिका सन् 1733 मा है। 12औं प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है। बी बेलायत नै यस प्रश्नको सही जवाब रहेको छ। सर्वप्रथम बजेटको सुरुवात कुन देशले गरेको छ भन्दाखेरि बेलायत सन् 1733 मा। नझुक्नु होला, धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ओके ल, त्यस्तै गरी तपाईँको 13औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ भन्दाखेरि दुई छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए तपाईँको फ्रान्स, अप्सन बी तपाईँको बेलायत, अप्सन सी तपाईँको जापान, अप्सन डी तपाईँको भारत। लगेस गर्नुहोस् त 13औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला है? 13औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी भारत नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ उजराती भनेको के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए असुल हुन बाँकी कर्जा, त्यस्तै गरी अप्सन बी तपाईँको सरकारी रकम फर्चौट गर्न बाँकी, त्यस्तै गरी अप्सन सी तपाईँको पेशकी रकम, त्यस्तै गरी अप्सन डी तपाईँको तिर्न बाँकी कर्जा। लगेस गर्नुहोस् त 14औं प्रश्नको सही जवाब कुन रहेको छ? सरकारी रकम फर्चौट गर्न बाँकी। गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ओके ल, 15औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ भन्दाखेरि कहिलेदेखि महालेखा कार्यालयलाई महालेखा नियन्त्रक कार्यालय नामाकरण गरियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्बन्ध 2023 वैशाख 1 गतेदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्बन्ध 2043 वैशाख 1 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्बन्ध 32 वैशाख 1 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्बन्ध 2033 वैशाख 3 गते। ओके, यस प्रश्नको सही जवाब रहेको छ विक्रम सम्बन्ध 2032 साल वैशाख 1 गते है, अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? त्यस्तै गरी तपाईँको 16औं प्रश्नले के भन्छ भन्दाखेरि बजेट भनेको सरकारी आय भएको लेखा हो, यो कुन अर्थशास्त्रीको भनाइ हो? लगेस गर्नुहोस् त। अप्सन ए आइएन के भन्छ रे, ए फिसर भन्छ, ए स्टर्न भन्छ, सी भनेको पिङ्गु, त्यस्तो गरे डी तपाईँको केन्सर। लगेस गर्नुहोस् त स्टर्न। गुड, अप्सन बी हुन्छ है साथीहरू, अप्सन बी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 17औं प्रश्नले के भन्छ भन्दाखेरि कुन सालदेखि बजेटलाई कामको आधारमा कार्यात्मक वर्गीकरण गरियो भन्ने प्रश्न सोधेछ है। अप्सन ए विक्रम सम्बन्ध 2019 सालदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्बन्ध 2031 सालदेखि, त्यस्तै गरी अप्सन सी विक्रम
विक्रम सम्बन्ध 2013 सालदेखि। अप्सन डी तपाईँको विक्रम सम्बन्ध 2029 सालदेखि है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए अर्थात् विक्रम सम्बन्ध 2019 सालदेखि, अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 18 प्रश्नले के भन्छ भन्दाखेरि सरकारको वार्षिक खर्च भन्दा वार्षिक आय बढी हुने बजेटलाई के भनिन्छ? अप्सन ए न्यूनतम बजेट, अप्सन बी तपाईँको बचत बजेट, त्यस्तै गरी अप्सन सी तपाईँको घाटा बजेट, त्यस्तै गरी अप्सन डी तपाईँको लैङ्गिक उत्तरदायी बजेट है। 18 प्रश्नको सही जवाब रहेको छ तपाईँको बचत बजेट इज द करेक्ट एन्सर। ओके, अप्सन बी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भन्छ भन्दाखेरि कुन बजेटद्वारा मुद्रास्फीति सिर्जना हुन सक्छ भन्ने प्रश्न रहेको छ? अप्सन ए न्यूनतम बजेट, अप्सन बी तपाईँको बचत बजेट, त्यस्तै गरी अप्सन सी तपाईँको घाटा बजेट, त्यस्तै गरी अप्सन डी तपाईँको लैङ्गिक उत्तरदायी बजेट है। 19औं प्रश्नको सही जवाब रहेको छ तपाईँको घाटा बजेट अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के भन्छ भन्दाखेरि बजेट राष्ट्रिय नीति तर्जुमा गर्ने मुख्य औजार हो, यो कसको बनाइयो? अप्सन ए फेलिक्स ए निग्रो, अप्सन बी तपाईँको जेएम किन्स, त्यस्तै गरी अप्सन सी तपाईँको आए फिसर, अप्सन डी तपाईँको माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त 20औं प्रश्नको सही जवाब कुन रहेको छ है। सबै मित्रहरूले एन्सर दिइहाल्नुहुन्छ फेलिक्स ए निग्रो अर्थात् अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न है। त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के भनेको छ भन्दाखेरि आर्थिक वर्षको अन्त्यमा आर्थिक वर्षको अन्त्यमा बजेट निकासा मध्ये खर्च गर्न बाँकी रही सञ्चित कोषमा जम्मा गरिएको रकमलाई के भनिन्छ? अप्सन ए बक्यौता रकम, अप्सन बी तपाईँको बचत बजेट, त्यस्तै गरी अप्सन सी तपाईँको संक्षिप्त रकम, त्यस्तै गरी अप्सन डी तपाईँको फ्रिज रकम है। 21औं प्रश्नको सही जवाब कुन रहेको छ मित्र? ल भनिदिनुहोस् त है। ल सबै साथीले भनिदिनुहोस् त फ्रिज रकम भन्दै हुनुहुन्छ। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्नले के भन्छ भन्दाखेरि बजेट एक बजेट शीर्षकको निमित्त स्वीकृत भएको बजेट रकम अन्य बजेट शीर्षकमा खर्च गर्ने गरी सारिएको बजेटलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए शोधनान्तर, अप्सन बी तपाईँको रकमान्तर, अप्सन सी तपाईँको शोध भर्ना, त्यस्तै गरी अप्सन डी तपाईँको मनी ट्रान्सफर है। 22औं प्रश्नको सही जवाब रहेको छ रकमान्तर इज द करेक्ट आन्सर अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के भन्छ भन्दाखेरि बजेट कार्यकारिणीले तयार गरी स्वीकृतिको लागि कहाँ पेश गरिन्छ? अप्सन ए संसदमा, अप्सन बी तपाईँको अर्थ मन्त्रालय, अप्सन सी तपाईँको नेपाल राष्ट्र ब्याङ्क, अप्सन डी तपाईँको महालेखा परीक्षक। 23औं प्रश्नको सही जवाब रहेको छ तपाईँको संसदमा है। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्नले के भन्छ भन्दाखेरि बजेट शब्द कुन भाषाको कुन शब्दको अपभ्रष्ट हो भन्ने प्रश्न रहेको छ। अप्सन ए जापानिज भाषाको बजेट, अप्सन बी तपाईँको फ्रेन्च भाषाको बजेट, अप्सन सी तपाईँको स्पेनिस भाषाको बजेट, अप्सन डी तपाईँको प्रमाणिक नेपाली शब्द नै हो। ल गेस गर्नुहोस् त 24औं प्रश्नको सही जवाब रहेको छ फ्रेन्च भाषाको बजेट है। अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के भन्छ भन्दाखेरि कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरी दुई भागमा बाँडियो भन्ने प्रश्न रहेको छ। अप्सन ए आर्थिक वर्ष 2013-14 सालदेखि, त्यस्तै गरी अप्सन बी आर्थिक वर्ष 2023-24 सालदेखि, त्यस्तै गरी अप्सन सी तपाईँको आर्थिक वर्ष 2033 र 34 सालदेखि, त्यस्तै गरी अप्सन डी आर्थिक वर्ष 2043 र 44 सालदेखि। ओके, आर्थिक वर्ष 13 र 14 सालदेखि है साथीहरू। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्नले के भन्छ भन्दाखेरि वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। फ्रान्स, बेलायत, जापान, भारत है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, फ्रान्स इज द राइट एन्सर। ओके साथै यस च्यानलमा नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि
आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके ल 27औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए सन् 1973, त्यस्तै गरी अप्सन बी तपाईँको सन् 1986, त्यस्तै गरी अप्सन सी तपाईँको सन् 1996, त्यस्तै गरी अप्सन डी तपाईँको सन् 1966 है। 27औं प्रश्नको सही जवाब रहेको छ तपाईँको 76 है, तपाईँको सन् 1976 अर्थात् कुनमा रहेको छ यो भनेको सच्याउनु होला है, 73 हुँदैन 76 हुन्छ है साथीहरू। ओके सन् तपाईँको नेपाल सहायता समूहको स्थापना भनेको 1976 मा भएको हो, अर्थात् अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 28औं प्रश्नले के भनेको छ प्लान होलिडे भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए भ्रमण योजना नबनेको समय, अप्सन बी तपाईँको बजेट जारी नगरिएको वर्ष, अप्सन सी तपाईँको योजना नबनी खाली रहेको वर्ष, अप्सन डी तपाईँको कर्मचारीलाई योजना बिना बिदा दिएको है प्लान होलिडे भन्छ है। प्लान होलिडे भनेको योजना नबनी खाली रहेको वर्ष। गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्नतर्फ लागौ। तपाईँको 29औं प्रश्नले के भन्छ भन्दाखेरि नाफा नोक्सानको भावनाले प्रेरित हुने लेखालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ है। नाफा नोक्सानको भावनाले प्रेरित हुने लेखालाई के भनिन्छ? सरकारी लेखा, नाफा नोक्सान लेखा, सहकारी लेखा, त्यस्तै गरी तपाईँको व्यावसायिक लेखा। यस प्रश्नको सही जवाब रहेको छ व्यावसायिक लेखा। व्यावसायिक लेखा अर्थात् अप्सन डी है, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। व्यावसायिक लेखा इज द करेक्ट एन्सर। ओके त्यस्तै गरी तपाईँको 30औं प्रश्नले के भन्छ कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो? ए भारत, बी अमेरिका, सी बेलायत, डी तपाईँको चीन है। 30औं प्रश्नको सही जवाब रहेको छ अमेरिका। अमेरिका अमेरिका अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको भूमिका मुख्य रहेको छ? अप्सन ए कृषि, अप्सन बी तपाईँको उद्योग, अप्सन सी तपाईँको पर्यटन, अप्सन डी तपाईँको खानी। 31औं प्रश्नको सही जवाब रहेको छ कुन? कृषि। कृषि है, कृषि नै यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके त्यस्तै गरी तपाईँको 32औं प्रश्नले के भन्छ भन्दाखेरि मिश्रित अर्थतन्त्र प्रणालीको सूत्रपात गर्ने अर्थशास्त्री को हुन्? अप्सन ए मोहम्मद युनुस, अप्सन बी तपाईँको जिन मेनार्ड किम्स, अप्सन सी तपाईँको जेबिसे, अप्सन डी तपाईँको माथिका कुनै पनि होइन। लगेज गर्नुहोस् त 32औं प्रश्नको राइट एन्सर कुन होला? जोन मेनार्ड किम्स है। अप्सन बी यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के भन्छ भन्दाखेरि विश्वको सबैभन्दा धेरै 22,500 मेगावाट जलविद्युत उत्पादन गर्ने परियोजना कुन हो? अप्सन ए बेलोन मोन्टे ड्याम, त्यस्तै गरी अप्सन बी तपाईँको थेरी ड्याम, अप्सन सी तपाईँको माथिल्लो तामाकोसी नेपाल, अप्सन डी तपाईँको थ्री गेज ड्याम अर्थात् चीनमा अवस्थित थ्री ग्याम रहेको छ है। ल गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? अप्सन ए आर्थिक वर्ष 2008-9 सालदेखि, अप्सन बी तपाईँको आर्थिक वर्ष 2009-30 देखि, त्यस्तै गरी अप्सन सी आर्थिक वर्ष 2020-21 सालदेखि, त्यस्तै गरी अप्सन डी तपाईँको आर्थिक वर्ष 2046-47 सालदेखि। लगेज गर्नुहोस् त 34औं प्रश्नको सही जवाब रहेको छ तपाईँको 9-10 सालदेखि है। आर्थिक वर्ष 2009 र 10 सालदेखि तपाईँको आर्थिक वर्ष श्रावण 1 गतेदेखि व्यवस्था हुने व्यवस्था गरिएको छ। ओके ल त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालले भारतसँग विपा सम्झौता कहिले गरियो भन्ने प्रश्न रहेको छ। यहाँ एबिसी र डी अप्सन मध्ये राइट एन्सर कुन होला जस्तो लाग्छ तपाईँको विचारमा है? ल सबै मित्रहरूले गेस गरेर फटाफट एन्सर दिनुहोस् त। गुड, अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, नोट गर्नुहोला। नेपालले भारतसँग विपा सम्झौता भनेको विक्रम सम्वत 2068 कार्तिक 4 गते नै नेपाल र भारत बीच विपा
एउटा सम्झौता भएको थियो 2068 कार्तिक 4 गते। ओके, त्यस्तै गरी तपाईको 36औं प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, नोट गर्नु होला। विक्रम सम्वत 2061 वैशाख 11 गते 36औं प्रश्नले के सोधेछ भन्दाखेरि नेपालले WTO को सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2061 वैशाख 11 गते, अप्सन बी विक्रम सम्वत 2064 असोज 4 गते, अप्सन बी विक्रम सम्वत 2068 असोज 4 गते, डी विक्रम सम्वत 2068 कार्तिक 4 गते। 36औं प्रश्नको सही जवाब कुन रहेको छ भन्दाखेरि तपाईले आन्सर दिए पनि हुन्छ है साथीहरु। ओके, 61 वैशाख 11 गतेदेखि, अर्थात् अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। याद गर्नु होला, विक्रम सम्वत 2061 वैशाख 11 गते WTO को सदस्यता प्राप्त गर्यो। ओके, ल 37औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा पहिलो पटक नाफा बजेट कहिले प्रस्तुत गरिएको थियो? धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। आर्थिक वर्ष 2043-44, आर्थिक वर्ष 2034-35, आर्थिक वर्ष 2033-34, आर्थिक वर्ष 2036-37 सालदेखि। लगेज गर्नुहोस् त, 33-34 भन्दै हुनुहुन्छ। ओके गुड, 33-34 सालदेखि, अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 38औं प्रश्नले के भन्छ भन्दाखेरि संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए स्याउ, अप्सन बी तपाईको सन्तोला, अप्सन सी तपाईको अनार, अप्सन डी तपाईको काफल। लगेज गर्नुहोस् त, 38औं प्रश्नको राइट एन्सर कुन राइट जस्तो लाग्छ तपाईको विचारमा है? स्याउ, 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 एप्पल है, एप्पल नै यस प्रश्नको सही जवाब रहेको छ। संसारको सबैभन्दा धेरै उत्पादन गर्ने फल भनेको स्याउ रहेको छ। त्यस्तै गरी तपाईको 39औं प्रश्नले के भन्छ भन्दाखेरि एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? अप्सन ए बांग्लादेश, अप्सन बी तपाईको ब्राजिल, अप्सन सी तपाईको जापान, अप्सन डी तपाईको चीन है। यस प्रश्नको सही जवाब रहेको छ जापान इज द राइट एन्सर है। जापान यस प्रश्नको सही जवाब रहेको छ, अर्थात् सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 40औं प्रश्नले के भनेको छ नेपालको सबैभन्दा बढी उत्पादन गर्ने धान जिल्ला कुन हो? मनाङ, मोराङ, पर्सा, झापा है। झापा, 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 गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ है मित्र। ओके, त्यस्तै गरी तपाईको 41औं प्रश्नले के भन्छ भन्दाखेरि तलको है तलका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन भन्ने प्रश्न रहेको छ। ल भनिदिनुस् त, तलका मध्ये कुन चाहिँ अर्थतन्त्रको विशेषता होइन भन्ने प्रश्न सोधेछ है साथीहरु। ओके, ल भन्नुस् त, ए आम गरिबी, बी तपाईको उच्च जनसङ्ख्या वृद्धि दर, सी तपाईको बढ्दो रोजगारी, डी तपाईको आधुनिक तथा व्यावसायिक कृषि क्षेत्र, कृषि अर्थतन्त्र है। विशेषता मध्ये अप्सन डी होइन, अर्थात् अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। बाँकी सबै नेपालको अर्थतन्त्रको विशेषता अन्तर्गत रहेको छ। त्यस्तै गरी तपाईको तलका दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको आर्थिक विशेषताहरू अन्तर्गत पर्दैन? ठ्याक्कै त्यस्तै हो, न्यून आर्थिक वृद्धि दर, न्यून उत्पादनशीलता, बढ्दो बेरोजगारी, औद्योगिक विकास, डी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईको 43औं प्रश्नले के भन्छ भन्दाखेरि तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको आर्थिक विशेषता हो? नझुक्नु होला, यो हो भनेर प्रश्न रहेको छ। उच्च प्रजनन दर, उच्च मातृत्व तथा शिशु मृत्यु दर, डी सी तपाईको कृषिमा आधारित जनसङ्ख्या, डी तपाईको परम्परागत उत्पादन प्रविधि है। ल यो धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। लाग्छ सबै उस्तै उस्तै हो, तर भनेको धेरै इम्पोर्टेन्ट भनेको अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईको 44औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालको जलविद्युतको कुल सम्भाव्यता कति रहेको छ है? जलविद्युत 83,000 कि 83,000 किलोवाट कि 83,000 मेगावाट, त्यस्तै 83 किलोवाट है। 83,000 मेगावाट, अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। सी इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईको 45औं प्रश्नले के भनेको छ नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय के हो? कृषि, उद्योग, सेवा, व्यापार है। कृषि नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 46औं प्रश्नले के भन्छ भन्दाखेरि तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको महत्त्व अन्तर्गत पर्दैन? अप्सन ए खाद्यान्न आपूर्तिको प्रमुख स्रोत, अप्सन बी तपाईको औद्योगिक विकासको आधार, अप्सन सी तपाईको राष्ट्रिय आयको स्रोत, अप्सन डी तपाईको कृषिजन्य वस्तुको आयातमा वृद्धि। ओके,
ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन राइट जस्तो लाग्छ हजुरको विचारमा है। सबै मित्रहरूले एकचोटि फटाफट एन्सर कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त मित्रहरूले। यस प्रश्नको सही जवाब कुन राइट जस्तो लागिरहेछ तपाईँको विचारमा। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला। ओके, डी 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 भन्दै हुनुहुन्छ, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा घरेलु उद्योगको स्थापना कहिले भएको थियो भन्नुहोस् त। एबिसी र डी तपाईँको डाटा दिएछ सनमा, त्यसको आधारमा तपाईँले एन्सर दिनुपर्ने हुन्छ। 39 गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। सन् 1939 यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भन्छ भन्दाखेरि नेपालमा सर्वप्रथम हवाई सेवा कहिलेबाट सुरु भएको थियो। अब यहाँ डेटहरू दिएछ, तपाईँले डेटको आधारमा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 49औं प्रश्नले के भन्छ, नेपालको जनकपुरदेखि भारतको जयनगरसम्म स्वचालित रेलवे सेवाको सुरुवात कहिलेबाट भएको थियो। अब डाटा हेरेर भन्नुहोस् त है, के भन्दै हुनुहुन्छ सबै मित्रहरूले एकचोटि यसको एन्सर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् त साथीहरू। यस प्रश्नको सही जवाब रहेको छ 92 सालमा विक्रम सम्वत तपाईँको 1992 सालमा यस प्रश्नको सही 92 होइन कि 93 हुन्छ है, 1993। एकचोटि आफूले पनि मिलाउनु होला, हेर्नु होला, रिसर्च गर्नु होला, वा च्याटजिपिटीसँग सोध्नु होला है। विक्रम सम्वत 1993 है, नझुक्नु होला, 93 हो साथीहरू। ओके, ल आजको अन्तिम प्रश्न हजुरहरूको लागि है, हजुरहरूको लागि आजको प्रश्न के रहेको छ, ओपन इकोनोमीलाई अर्को कुन नामले चिनिन्छ। अप्सन ए 2 क्षेत्रीय अर्थतन्त्र, बी तपाईँको 3 दलीय क्षेत्रीय अर्थतन्त्र, सी तपाईँको 4 क्षेत्रीय अर्थतन्त्र, डी तपाईँको कुनै पनि होइन। यदि थाहा छ भने तपाईँले यसको एन्सर कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नु होला है साथीहरू। ओके, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म छुट्न चाहे। हस्त, धन्यवाद।